हजुरबा नमस्कार। नमस्कार बाबु। अस्ति मैले हजुरलाई भूतको बारेमा सोधेको थिएँ, त्यसै सन्दर्भमा तपाईँले आफ्नो जीवनमा भोगेका वा देखेका सुनेका केही अझै रोचक तथ्यहरू छन् भने सुन्न पाउन। अब ठिकै छ बाबु, तिमीले सोध्यौ। अब तथ्य भनेर त यसलाई, किनभने जुन कुराको प्रमाण दिन सकिँदैन भन्न अप्ठ्यारो हुन्छ। हजुर तर मैले मेरो पनि अहिले दिवंगत मेरी बुढी हजुरआमा, आमाकी पनि हजुरआमाले भन्नुभएको एउटा रोचक, म सानै हुँदाखेरिको कथा हो, के कुरा हो। हजुर अब हजुरआमाले भन्नुहुन्थ्यो, उहाँको माइत चाहिँ बितिजोर, उहाँ पौडेलकी छोरी है, अनि बितिजोरे उहाँ चाहिँ घिमिरे परिवारमा हुनुहुन्थ्यो, मेरो मावली। र मेरो बुढी हजुरआमाले भन्नुहुन्थ्यो यो यस्तै विषयमा एकपटक हजुरआमाले भन्नुभयो अनुसार उहाँकै मावली गाउँमा, उहाँको मावली गाउँ चाहिँ गोलटार भन्ने ठाउँमा पर्दो रहेछ। हजुर र मावली गाउँमा थर पनि भन्नुभएको थियो, तर थरको चाहिँ स्मरण भएन। र हामीलाई त्यही भन्नुहुन्थ्यो, जुनसुकै हाम्रो बाहुन नै भए पनि बाबु, जसको भए उसको घरमा सुत्ता बस्दाखेरि ढोकाको सामुन्नेमा ओछ्यान लगाएर नसुत्नु, नबस्नु है। राति उनीहरूको वायु कडा हुन्छ भन्छन्, कडा हुन्छ अरे, निक्लिन्छन् भनेर भनेको छ बाटामा। बाटामा कोही बाटामा सुत्यो भने टिपेर फ्याँकिदिन्छन् पनि भनेर भन्नुभएको थियो हजुरआमाले पनि, र अरूले पनि त्यस विषयमा भनेको थियो। अनि त्यस्तै विषयमा हजुरआमाले भन्नुको एउटा घटना म सम्झिराखेको छु। र त्यो चाहिँ धेरै अगाडिकै कुरो जो कि अब हजुरआमा नै, उहाँ मेरो बुढो हजुरआमा नै 1959 सालको उहाँको जन्म थियो है। अब उहाँको अहिले देहान्त भएको नै धेरै वर्ष भइसक्यो, करिब 2051-52 साल नै हो है हजुरआमाको देहान्त भएको। र उहाँले भन्नुहुन्थ्यो, उहाँको त्यो मावली गाउँमा गाउँ बेसीको चलन त्यतिखेर औलो लाग्ने बेला, र एकजना हाम्रै ब्राह्मण परिवारमै एकजनाका दुईटी परिवारहरू हुनुहुँदो रहेछ, र एउटी गाउँमा बस्ने, एउटी बिसीमा बस्ने। अनि उहाँ चाहिँ कान्छीलाई लिएर बिसीमा बस्नुहुँदो रहेछ, जेठी परिवार चाहिँ गाउँमा बस्ने, दुई चारवटा आफूले सकेको वस्तुभाव पाल्ने गरेर बस्नुहुँदो रहेछ। त्यस्तैमा जेठीको चाहिँ देहान्त भएछ। अनि देहान्त भइसकेपछि उहाँलाई चाहिँ अब दाह संस्कारहरू सबै सकियो। अनि कामको सुरु हुने बेला भएपछि हामीहरूको चलन अनुसारले भान्जा भान्जी ज्वाइँ चेलालाई बोलाउने चलन छ। अनि उहाँहरूले भानिजलाई निमन्त्रणा गर्नु पठाउनु भएछ, माइजूको काममा आउनु, यसरी जेठी माइजूको निधन भयो भनेर। अनि माइजू गाउँमा बस्ने, अब आउँदाखेरि बाटो पनि अब सायद डाँडापरी घर पर्दो हो, अब कुनै साइडमा। अनि डाँडापरी भन्ने पनि हुन्थ्यो त्यतिखेर, महाभारतलाई डाँडो भनिन्थ्यो है, ठुल्ठुलो अग्ला डाँडाहरूलाई। अनि कताबाट जाने क्रममा अब गाउँको बाटोबाट बिसी झर्नु पर्ने रहेछ, बिसीमा चाहिँ काम भइराखेको है। अनि गाउँबाट झर्दै जाँदाखेरि गाउँमा पनि मामाको घर हेरेको, साँझ पर्दाखेरि उनी भानिज पुगेछन्, गएर हेरेको त मामा घरमा बत्ती बालिराखेको छ। साँझ पर्यो, आज अब माथि नै बस्छु, अब मामाको घरमा भोलि अब काम कहाँ भएको छ, अनि झर्छु भनेर अनि मामाको घरमा उनी जाँदाखेरि त जुन देहान्त भएको भने कि मृत्यु भयो कि भने कि माइजू त घरैमा आउनुहुँदो रहेछ। अनि उनी आश्चर्यमा परे, कुनै शत्रु मित्रले पो यस्तो खबर पठाएछन् क्यारे मलाई भन्ने उनलाई लाग्यो है। अब शत्रुहरूले पठायो भने अहिलेको जस्तो अब फोनको व्यवस्था पनि थिएन है, फोनको विकास हुँदै गएको भर्खरै हाम्रो नेपालमा। र उनले चाहिँ अब गए, माइजूलाई दर्शन गरे, बसे, सन्चो बिसन्चो सोधियो, सबै थोक राम्रो हो। अनि भानिज म खानेकुरो पकाउँछु भन्नुभयो, माइजूले खाना बनाउनु भयो, भानिजलाई खानेकुरो खाना दिनुभयो। अब माइजू भानिज अब के भनेदेखि आफ्नो सधैँको जस्तो किसिमका एउटा आदर सम्मानपूर्वकले कुराकानी भयो अरे। अनि भानिजलाई बाहिर दलानमा ओछ्यान लगाइदिनु भयो, भानिज सुते। अनि बिहान भएपछि माइजू अब म यहाँसम्म आइसकेपछि अब मामा बिसीमा आउँदो रहेछ, मामालाई भेटेर जान्छु भनेछन्। हुन्छ भानिज जानु भनेछन्। अनि हिँड्ने बेलामा माइजूले के भन्नुभएछ भनेदेखि, भानिज आज म गाउँमा बसेर आएको, माइजूसँग भेट भएको थियो भनेर चाहिँ नभन्नु है भनेर माइजूले भनेछन् है। यो नभन्नु, यो भन्नु यदि भयो भनेदेखि बाबुलाई नराम्रो हुन्छ है, नभन्नु भनेछन्। हुन्छ माइजू भने। अब किन भन्नुभयो माइजूले भन्ने कुराकानी उनलाई अब त्यस्तै लाग्यो, झरे। अनि बिसीमा जाँदाखेरि त उहाँकै कामकाज भइराखेको छ है।
अब त्यो दिन अब सायद 12औं दिन थियो कि है। हजुर अनि उनी एकदम आश्चर्यचकित भए, हिजो बेलुका खाना खाएको अहिले माइजूसँग बिदा भएर झर्दैछन् है। अनि अब माइजूको चाहिँ अब काम भइराखेको देख्दाखेरि अनि उनले सोधेछन्, मामा यो काम कसको भएको भनेपछि, बाबु थाहा पाउनु भएको छैन, तपाईँको ठुली माइजूको हो त, आज 12औं हो त भनेपछि उनलाई त एकदम कौतूहल भयो। कतिखेर भनौँ जस्तो लागेछ। अनि उनले चाहिँ के भनेदेखि मामालाई एकान्तमा बोलाएछन् र भनेछन्, मामा म आज उहीँ माथि बसेर आएको, माइजूले बनाएको खानेकुरो खाएर आएको, माइजू त सधैँ राम्रो हुनुहुन्छ त भनेछन्। अनि भनेपछि मामा पनि छक्क पर्नुभयो, खोइ भान्जा अरूले पनि त्यस्तै कुरा गर्छन्, तिम्रो घरमा बत्ती बलिराखेको छ, मान्छे हिँडेको जस्तो लाग्छ परबाट हेर्दाखेरि भन्छन्, के हो भनेर मामाले त्यति पनि भन्न भ्याउनु भएको थिएन। उनलाई त एकदम पेट दुख्न थालेछ र ब्लडमा यानि रगत बगाउन आउन थालेछ। रगत बगाउन आउँदै एकैछिनमा नै भानिजको देहान्त भएछ है। अनि त्यो घटना भएपछि त सबैजना छक्क परे है। अब माइजूको कामको 12औंको दिन अब भानिजको देहान्त भयो। पछाडि भइसकेपछि अनि गाउँमा अब जेठी माइजू बस्ने, अनि उनका त्यतिखेरको चलनअनुसार अहिलेको जस्तो ट्याङ्का सन्दुस त हुन्थ्यो काठको, तर यी जस्ताका ट्याङ्का यी अब के भनेदेखि दराजहरूको चल्ती थिएन, बरु घ्याम्पा भन्ने हुन्थ्यो। तामाका घ्याम्पा धनीको घरमा, गरिब गुरुवाको घरमा पनि ठिकै घरमा अब माटाका घ्याम्पा पनि हुन्थे। धनीको घरमा घ्याम्पामा पनि लुगा राख्ने चलन हुन्थ्यो, तामाको घ्याम्पाहरू हुन्थे, मैले पनि देखेको छु। घ्याम्पा भनेको ठुलो खालको घैँटा जस्तो अलि ठुलो भाँडो हुन्छ है। हामीहरूको घरमा पनि पहिले थिए र अनि उनको चाहिँ ती घ्याम्पामा, तामाका घ्याम्पामा उनका लुगाहरू राखेको गरेको है। र त्यहाँ पछाडि भएपछि कोही पनि मान्छे बस्छ डराउन थाले त्यो घरमा है। र एकजना एकपल्ट 2-3जना महिलाहरू चाहिँ गएछन् र त्यहाँ के राखेको छ भनेर हेर्ने भएछन्। अनि उगाएर एउटाले चाहिँ त्यो घ्याम्पा खोलेर राम्रो पछ्यौरा रहेछ, रातो पछ्यौरा, मलाई कति सुहाउँछ है भनेर यसो ओढेकी थिइन् रे, तिनले पनि ब्लड छाड्न थालिन्। केही समय पछाडि भएपछि तिनको पनि देहान्त भएछ। अब त त्यो घडेरीमै कोही नजाने भए है। अनि त्यहाँ नजिकैको फुल पनि कसैले नखाने भए। अनि मान्छे घर छाउन जानु पनि डराउन थाले र पछाडि भएपछि क्रमिक रूपले अब स्याहार नपाएर, अब त्यो घरलाई पनि संरक्षण नपाएर घर पनि सडेर गयो। त्यो घडेरीमा मान्छे जान्नलाई पहिले धेरै डराउँथे अरे। र कुनै पनि अब के भनिन्छ भनेदेखि वायु कुल आदि परिपिशाचको आयु पनि 100 वर्ष हुन्छ भन्छन्। अब सायद त्यो आयु पनि पुग्यो होला, अब त्यस्तो छैन होला। र हजुरआमाले भन्नुभएका कथा अब कथा भनौँ अथवा यथार्थ कुरो नै भन्नुहुन्थ्यो उहाँले। अब मैले एउटा घटना चाहिँ यो पनि सुनेको छु बाबु, हाम्रो यसलाई चाहिँ अब बाहुनको घरको वायु भनेर अब कुन थर भन्नुभएको थियो, थरको चाहिँ मलाई अहिले खासै स्मरण रहेन है। र मैले सुनेको एउटा घटना चाहिँ यो हजुरआमाको मुखबाट सुनेको घटना। ल हजुर, ल धन्यवाद। ल धन्यवाद।